दशैका लागि अग्रिम टिकट असोज बाइस गतेदेखि बुकिङ गर्न मिल्ने भएको छ शुक्रबार सरकार र यातायात व्यवसाय राष्ट्रिय महासंघबीच छलफलमा सहमति भएपछि बुकिङ खुला गरिएको हो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा व्यवसायहरूसँग छलफल भएको थियो सरकार र व्यवसायबीच गाड़ी थप्ने र व्यवस्थित तरिकाले टिकट काट्ने सुविधाका लागि सहमति भएको छ यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष सरोज सिटौलाले असोज बाइस गतेदेखि अग्रिम टिकट बुकिङ गर्ने निर्णय भएको बताएका छन् उनले भनेका छन् मन्त्रालयमा बाइस गतेदेखि बुकिङ खुला गर्ने सहमति भएको छ व्यवस्थापनको पाटोका लागि यातायात व्यवस्था विभागसँग छलफल भइरहेको छ सवारी भाड़ा सवारी संख्या र रूट पर्मिट खुल्ला गर्ने विषयमा थप गृह कार्य हुँदै गरेको उनले जानकारी दिए दशैको अवधिमा काठमाडौँ उपत्यकाबाट करिब बीस लाखसम्म यात्रु बाहिरिने अनुमान छ यसअघि यातायात व्यवसायले भाड़ा बढ़ाएपछि मात्रै दशैका लागि अग्रिम बुकिङ खोल्नुपर्ने अडान राख्दै आएका थिए यातायात व्यवस्था विभागसँग व्यवसायहरूले अहिले ब्याङ्कको ब्याज दर बढ़ेकोले भाड़ा पनि बढ्नुपर्ने र त्यसपछि मात्रै अग्रिम टिकट बुकिङ खोल्नुपर्ने बताइरहेका छन् प्रत्येक वर्ष चैतमा भाड़ा समायोजन गर्ने विषयमा सरकारले निर्णय गरे पनि त्यसलाई कार्यान्वयन नगरिएको व्यवसायको भनाइ छ अहिले सो विषय कार्यान्वयन गर्नुपर्ने माग उनीहरूको छ यातायात व्यवस्था विभागका अनुसार पेट्रोलियम पदार्थको मूल्य पाँच प्रतिशत भन्दा बढ़ीले वृद्धि भए वा घटे वैज्ञानिक भाड़ा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा भाडा बढ्ने घट्ने व्यवस्था छ यस अनुसार गत साउन एकतीसमा अन्तर प्रदेश भाडा समायोजन भइसकेको छ